Soil acidity ko chapter. Soil acidity ko chapter ma first ma soil acidity bhaneko ke ho. Soil acidity bhaneko soil ma acid ra base ko proportion kati cha, acid is to base kati cha bhanne kura dekhaune kura mapdanda ho euta relative proportion ho. Product of soil pH bhaneko soil ma kati cha potential hydrogen ion dine tes anusar soil acidity vary garcha. Tin type ko huncha, slightly acidic, moderately acidic ra highly acidic. Highly भन्नलाई 4 भन्दा कम moderately भन्नलाई 4 देखि 5.5 र 5.5 देखि 7 सम्मकोलाई slightly acidic सम्म भन्न सकिन्छ. Soil acidity गर्नको लागि first reason भनेको low base saturation. यदि भएको soil मै base को saturation कम छ, basic ions हरु जस्तै calcium, magnesium, sodium हरु कम छन् भने देखि त्यो soil मा acidity बढी हुन्छ. अथवा त्यसकै ह्याकै उल्टो anions हरु nitrate, chloride, phosphate, phosphite etc बढी छन् भने तिनीहरु पनि बढी एसिडिक हुन्छ. लिचिङ भनेको जब सोइल मा भएको कार्बन डाइअक्साइड वाटर सँग मिक्स भएर कार्बोनिक एसिड जस्ता एसिडहरु आफै फर्म गर्दिन्छ. अब त्यो कार्बन डाइअक्साइड सँग वाटर हुनको लागि के हुन्छ भने पहिलो सुरुमा बेसिक आयन्सहरु हुन्छन् तिनीहरुलाई पानीले घोलेर बगाएर लैजान्छ र ब्याक टु द लो बेस सचुरेसन सिचुएसन जान्छ. त्यो खाली भएको ठाउँमा एसिडिक आयन्सहरु भरिन्छन् र त्यहाँ चाहिँ यस्तो किसिमको रिएक्शन्सहरु हुन्छ जसले गर्दा एसिड्स हरु इन्क्रीज हुन्छ सोइल मा. जस्तो अब यो कार्बोनिक एसिड इन्क्रीज भइसकेको सिचुएसन मा त्यसलाई कन्ट्रोल गर्नलाई यदि हामीले लाइम क्याल्सियम कार्बोनेट राख्थ्यौं भने त्यसले हाइड्रेटेड लाइम बाइकार्बोनेट बनाएर प्रेसिपिटेट भएर आइदिन्छ, एसिडिटी चाहिँ कन्ट्रोल हुन्छ. तर लिचिङ पनि एउटा इम्पोर्टेन्ट रिजन हो. अब प्यारेन्ट मटेरियलले एसिडिक छ भने देखि जस्तो ग्रेनाइट सोइलहरु जहाँबाट चाहिँ बनेका सोइलहरु एसिडिक नै हुन्छन् किनभने ग्रेनाइट एसिडिक हुन्छ. अब कहिले कहिले के हुन्छ फर्टिलाइजर डिकम्पोज हुँदाखेरि जस्तो युरिया जस्ता फर्टिलाइजरहरू डिकम्पोज हुँदाखेरि चाहिँ कार्बोनिक एसिडहरू फर्म गर्छ. अब एसिड नै फर्म गरेपछि त एसिडिक हुनै पर्यो. जस्तो युरिया CONH22 प्लस वाटर भयो भने अमोनियम र कार्बन डाइअक्साइड निस्किन्छ. त्यो कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गरेर कार्बोनिक एसिड बनाइदिन्छ. यसरी सोइलमा चाहिँ कार्बोनिक एसिडको अमाउन्ट बढ्छ र एसिडिटी बढ्छ. त्यस्तै अर्ग्यानिक एसिड र ह्युमस. अर्ग्यानिक एसिड र ह्युमस भनेको चाहिँ हामी लिभिङ अर्ग्यानिजम्सहरूभित्र डिएनए हुन्छ, यो पनि एउटा एसिडिक कम्पोनेन्ट हो. जब हामीहरू डिकम्पोज हुन्छौँ त्यति बेला बिचमा बन्ने इन्टरमिडिएट कम्पाउन्डहरू पनि एसिडिक नेचरका बन्छन् जस्तै कि साइट्रिक एसिड. यस्तो किसिमका रिएक्सनहरूले चाहिँ सोइलको एसिडिटीलाई बढाउँछ. त्यो बाहेक कार्बोनेट अनि त्यसपछि कार्बन डाइअक्साइड, सल्फेट र नाइट्रोजन जस्ता ग्यासहरू विभिन्न पोल्युसनहरूका कारणले गर्दाखेरि जब प्रड्युस हुन्छन् अप जान्छन् बादलमा भएको वाटर मलिक्युल्ससँग रियाक्ट गर्छन् र माइल्ड एसिड्सहरू फर्म गर्छन्. तिनीहरू प्रेसिपिटेसन अथवा रेनफलको थ्रुबाट जब जमिनमा आउँछन् एसिड रेनको काम गर्छन्, तिनले पनि सोइलको एसिडिटी बढाउँछ. अब यसलाई कन्ट्रोल गर्नको लागि के गर्न सकिन्छ? अब एसिड रेनलाई कन्ट्रोल गर्ने मेजर्सहरू अप्नाउन सकिएला. त्यो बाहेकको जेनरली एसिड सोइलहरूमा चाहिँ जिङ्क लगायतका न्युट्रिएन्ट्सहरू कम भइरहेका हुन्छन् र प्राइमरी सल्युसन हामीले गर्न सक्ने भनेको चाहिँ अब एसिड रेन लगायतका कुराहरूलाई त कन्ट्रोल नै गर्नु पऱ्यो. त्यो बाहेक लिचिङ लसलाई कन्ट्रोल गर्न सकियो प्रोभाइडिङ गुड टाइप अफ इरिगेसन होइन, रेन वाटर हार्भेस्टहरू गरेर. लो बेस सेचुरेसन भएको ठाउँहरूलाई त अरू केही गर्न सकिँदैन. वान एन्ड ओन्ली उपाय, वान एन्ड ओन्ली सल्युसन इज लाइम एप्लिकेसन. लाइम रिक्वायरमेन्ट भनेको के हो त सोइलको? लाइम जति चाहिन्छ जसले गर्दा पिएच चाहिँ आफूलाई चाहिए जति बनाउन सकिन्छ त्यसलाई चाहिँ हामी लाइम रिक्वायरमेन्ट अथवा चुनको आवश्यकता भन्छौँ. कति चुनको आवश्यकता पर्छ भने त्यति चुनको आवश्यकता पर्छ जसलाई एप्लाई गरेपछि हामीले माटोको पिएच त्यति बनाउन सक्छौँ जति हामीलाई चाहिएको छ. जस त्यो कसरी हुन्छ त भन्दा क्याल्सियम कार्बोनेट लाइमलाई वाटरसँग मिक्स कार्बन डाइअक्साइडसँग मिक्स गरेर बाइकार्बोनेट बन्छ. त्यो बाइकार्बोनेटले क्याल्सियम रिलिज गर्छ र हाइड्रोजन कार्बाइड हाइड्रोजन र कार्बोनेटको माइनस एनआयन फर्म चाहिँ रिलिज हुन्छ जोसँग सोइलमा अभाइलेबल भएको पिएच रियाक्ट गरेर कार्बोनिक एसिड र त्यो फर्दर ब्रेकडाउन भएर वाटर र कार्बन मोनोअक्साइड बन्छ. सो यो रियाक्सनलाई चाहिँ हामीले ट्रिगर गरिदिन्छौँ थ्रु द हेल्प अफ एक्सटर्नल एप्लिकेसन अफ लाइम. किनभने हामीलाई घटाउनु फाइनली परेको त सोइलको एच प्लस आयन्सहरू हो.
त्यसलाई युज गर्नको लागि जुन बाइकार्बोनेट फर्म आउँछ त्यो बाइकार्बोनेट फर्म चाहिँ कहाँबाट निकाल्ने भनेर भन्दा पहिला लाइम राखेर यस्तो किसिमको रिएक्सन गरेर चाहिँ सोइललाई करेक्सन गर्न सकिन्छ. अब लाइमको रिएक्सनलाई के कुराले फरक पार्छ त, लाइम भनेको के रहेछ त, लाइम भनेको सब्सटेन्स द्याट वी युज टु करेक्ट सोइल एसिडिटी. यसले चाहिँ बेसिक क्याटायन्सहरू प्रोभाइड गर्छ. कसरी रियाक्ट गर्छ अघि हामीले सिकिहाल्यौँ. लाइम रिक्वायरमेन्ट भनेको के हो, त्यो अमाउन्ट अफ लाइम जसले सोइलको पिएचलाई रिक्वायर्ड लेभलमा ल्याउन सक्छ. त्यसको रियाक्सन कसरी हुन्छ यहाँ देखियो. अब लाइमको रियाक्सनलाई के कुराले फरक पार्छ त अघिको रियाक्सनलाई, एउटा टेम्परेचरले. हाई टेम्परेचर बढी फास्टर रियाक्सन. मोइस्चरको केसमा लाइमलाई ब्रेकडाउन हुनुको लागि अघि हेरौँ, यहाँ लाइम ब्रेकडाउन हुनुको लागि हामीसँग वाटर जरुरी छ. त्यसैले वाटर एभाइलेबल बढी भयो भने लाइमले काम बढी गर्ने भयो, चाँडो गर्ने भयो. सोइलको टेक्स्चर, क्ले सोइलमा बढी एसिडिटी स्टोर गर्न सक्ने क्यापेसिटी हुन्छ, त्यसैले रेजिस्टेन्ट हुन्छ लाइमिङको अगेन्स्टमा. त्यसैले बढी लाइम चाहिन्छ बढी क्ले सोइलहरूमा. यसलाई हामी भन्छौँ सोइलको टेक्स्चरले गर्दा पर्ने असर. अब लाइमिङको लागि के मटेरियल युज हुन्छ त, लाइमिङको लागि युज हुने मटेरियल्सहरू भनेका त्यस्ता मटेरियल्सहरू हुन् जसले हाइड्रोजन प्लस आयनलाई चाहिँ एच प्लस आयन्सहरूसँग रियाक्ट गरेर सोइलको एसिडिटीलाई घटाउँछ. तिनीहरूमध्ये एउटा अक्साइड अफ लाइम हो, क्विक लाइम त्यसको इक्जाम्पल, हाइड्रोक्साइड अफ लाइम, स्लेक लाइम हो त्यसको इक्जाम्पल, कार्बोनेट अफ लाइम जुन चाहिँ लगभग इन्डस्ट्रियल प्रोसेसिङबाट क्याल्साइट डोलोमाइटको फर्म्सहरूमा लिइन्छ. हामीले युज गर्ने कृषि चुनहरूको फर्म्समा चाहिँ हामीले यो फर्महरूलाई युज गर्दैनौँ. हामीले युज गर्ने कृषिमा चाहिँ युज गर्ने चुनहरू भनेको चाहिँ कार्बोनेटहरू हो. यिनीहरू सरी यो फर्मलाई युज गर्छौँ, गर्दैनौँ भने चाहिँ यो फर्मलाई युज गर्छौँ है. कार्बोनेट फर्म्सहरूमा हामी र डोलोमाइटहरूको फर्म्समा हामी कृषि चुनलाई चाहिँ राख्छौँ. अब सोइल स्यालिनिटी भनेको के हो त, सलाइन सोइल भनेको यस्तो सोइल हो जसमा एक्सेसिभ अमाउन्ट अफ सोल्युबल साल्ट छ जसले गर्दाखेरि त्यहाँ केही पनि लगाउन कल्टिभेसनको लागि त्यो ठाउँ सुइटेबल रहँदैन. यस्तो सोइलहरूमा इलेक्ट्रिकल कन्डक्टिभिटी पाइन्छ. एज यु नो साल्टमा जसरी हामीले इलेक्ट्रोलाइट युज गरेर एक्सपेरिमेन्ट गर्थ्यौँ त्यस्तै कन्डक्टिभिटी बढी भएको सोइलहरू हुन्छ र विभिन्न किसिमका न्युट्रिएन्टहरू चाहिँ प्लान्टलाई अभाइलेबल हुँदैनन्. सोडियम क्लोराइड, जिप्सम, क्याल्सियम कार्बोनेट लगायतका चिजहरू यो एक्जाम्पलहरू हुन् मेनी सोलबल साल्ट्सहरू जसले गर्दा सोइलमा साल्निटी हुन्छ. अब सोर्सेस अफ सोलबल साल्ट भनेको के हुनसक्छ त, एउटा चाहिँ प्यारेन्ट मटेरियल हुनसक्छ सलाइन सोइल है. सलाइन सोइल भनेको सोइलमा साल्निटी बढाउनको लागि प्यारेन्ट मटेरियलको रूपमा काम गर्छ. ओरिजिनल मिनरल हो जसबाट चाहिँ साल्निटी क्रिएट हुन्छ. भनेको धेरैवटा क्याल्सियम, म्याग्नेसियम लगायतका एलिमेन्ट्सहरूको हाइड्रेसन, हाइड्रोलाइसिस, अक्सिडेसन, रिडक्सन भएर बनेका साल्टहरू, कार्बोनेसनहरूले गर्दा बनेका साल्टहरू हुन्छन् जुन रकैबाट आउँछ, प्यारेन्ट मटेरियलबाटै आउँछ. त्यसलाई चाहिँ हामी ओरिजिनल सोर्स अफ सोलेबल साल्ट अथवा सोइल स्यालिनिटीको सोर्सेस भनेर भन्न सक्छौँ. अर्को एरिड र सेमी एरिड क्लाइमेट. एरिड र सेमी एरिड क्लाइमेट भएको एरियाजहरूमा इभापोरेसन हाई हुन्छ, रेनफल कम हुन्छ जसले गर्दा ग्राउन्डभित्रबाट जब प्लान्टले साल्टलाई चाहिँ माथि तानिरहेको हुन्छ त्यति बेला साल्टहरू ग्राउन्ड वाटर सँगसँगै माथि आउँछ र जमिनको लेयरसम्म आउँछ. इभापोरेसन भइदिन्छ गर्मी हुँदाखेरि, पानी इभापोरेट भएर जान्छ, साल्ट माथि नै बसिरहन्छ. यसरी पनि सोइलहरू सालिन भइदिन्छन्. कहिलेकाहीँ ग्राउन्ड वाटरको एक्सेसिभ युज हुँदाखेरि सोलेबल साल्ट माथि आइदिन्छ जसले गर्दा सोलेबल साल्टले गर्दा चाहिँ सोइल सालिनिटी हुन्छ. कहिलेकाहीँ ओसियन सी वाटरहरूलाई यदि इरिगेसनको रूपमा युज गरेको छौँ भने अथवा फ्लड, सुनामी, टाइड वेभ्सहरू आउँदाखेरि पनि सोइलमा सालिनिटी बढ्छ. र इरिगेसन वाटरलाई हेफाजर्टली युज गरिदिँदा, ड्रेनेजहरूलाई इम्प्रोपरली युज गर्दाखेरि, सिवेजहरूको राम्रो म्यानेज नभएर इरिगेसन वाटरमा यदि त्यस्तो मिक्स भइदिनाले, यस्ता रिजन्सहरूले गर्दा पनि सोलुबल साल्ट्सहरू सोइलमा आइपुग्छन् र कहिलेकाहीँ हावाले उडाएर पनि